जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा मुलुकमा जुन ताजा विषय बनेको छ महाअभियोगको विषय, प्रधान न्यायाधीशलाई चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइएपछि संविधानमा महाअभियोगको विषयमा कस्तो प्रावधान रहेको छ र महाअभियोग कस्ता कस्ताले लगाउन सकिन्छ र महाअभियोग लगाइसकेपछि के हुन्छ, अहिलेको अवस्थामा जबरालाई महाअभियोगको प्रस्ताव दर्ता गरिसकेपछि, उसको विरुद्ध प्रस्ताव दर्ता गरिसकेपछि अब के हुन्छ, सबैको चासोको विषय बनेको छ। यही विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिनेश त्रिपाठीजी नमस्कार। जोजोलपा नमस्कार। जोजोलपा सेवारो। अनि अहिले सबैको चर्चाको विषय, सबैको ध्यान एक दुई दिनबाट चाहिँ यो सुरु भएको छ, यो महाअभियोगको सवाल। प्रधान न्यायाधीशलाई तपाईँहरूले राजीनामाको माग गर्दै आन्दोलन गर्दै र लामो समयदेखि आन्दोलन गर्दै हुनुहुन्छ। यो बिचमा चाहिँ सत्ता पक्षले नै महाअभियोग लगाइएको छ उहाँलाई, उहाँको विरुद्ध चाहिँ जुन संसदमा दर्ता गरिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? होइन, अब यो अहिले जुन महाअभियोगको प्रस्ताव हिजो दर्ता भयो यो सही कदम हो, तर यो ढिलो कदम चालियो। हामीले त 100 दिनभन्दा बढी लामो समय भइसक्यो। हामी निरन्तर हामी आन्दोलनमा थियौँ। हामीले प्रधान न्यायाधीशको उपस्थिति नै यो सर्वोच्च अदालतको पवित्रता, यसको गरिमा, यसको सम्मान, यसको विश्वसनीयताको लागि गम्भीर खतरा छ। किनभने उहाँले न्यायपालिकालाई अपूर्णीय क्षति पुर्याउनु भयो, इरेफेरेबल ड्यामेज भन्छ नि। त्यो अपूर्णीय क्षति जति लामो समय उहाँ बस्नुहुन्छ त्यति ज्यादा त्यो ड्यामेज बढ्दै जान्छ। त्यस कारण उहाँको उपस्थितिबाट सर्वोच्च अदालतलाई मुक्त गर्नु पर्यो, न्यायपालिकालाई मुक्त गर्नु पर्यो। प्रधान न्यायाधीश भनेको एउटा व्यक्ति मात्र होइन, एउटा इन्स्टिट्युसन हो। ऊ समग्र न्यायपालिकाको एउटा लिडर हो, नेतृत्वकर्ता हो। उसले न्यायपालिकालाई ड्राइभ दिन सक्नुपर्छ, न्यायपालिकालाई एउटा विश्वसनीय इन्स्टिट्युसनको रूपमा, क्रेडिबल इन्स्टिट्युसनको रूपमा, एकाउन्टेबल इन्स्टिट्युसनको रूपमा स्थापित गर्न सक्नुपर्छ। यसको गरिमा र सम्मानलाई बढोत्तरी गर्न सक्नुपर्छ। किनभने अदालत भनेको त्यसको सबैभन्दा ठुलो स्ट्रेन्थ, त्यसको सबैभन्दा ठुलो शक्ति भनेको पब्लिकको कन्फिडेन्स हो, पब्लिक ट्रस्ट हो। पब्लिक ट्रस्ट नै रहेन भने अदालत कोल्याप्स गर्छ। अदालतसँग कुनै सैन्य शक्ति छैन, प्रहरीको शक्ति छैन, राज्यको ढुकुटी छैन। यसको सबैभन्दा ठुलो पुँजी नै जनआस्था हो, यसप्रति रहेको आम नागरिकको विश्वास हो कि यसले चाहिँ निष्पक्ष न्याय गर्छ, कहीँबाट पनि प्रभावित हुँदैन, न्यायको यहाँ किनबेच हुँदैन। त्यस कारण अदालतलाई भनिन्छ इट इज अ टेम्पल अफ डेमोक्रेसी, न्यायको मन्दिर हो। अब न्यायको मन्दिरमा नै उहाँले न्यायको किनबेचको प्रणालीलाई संस्थागत गरिदिनु हो, बिचौलिया तन्त्र हावी गर्नु हो, गरिब मान्छे निमुखाहरूले न्याय नपाउने परिस्थिति सृजना गर्नु हो र एउटा जुडिसियल प्रोसेसको जुन स्याङ्क्टिटी, जुन पवित्रता हो, त्यो नै धराशायी तुल्याउनु हो। त्यस कारण अब यो गम्भीर कुरा थियो। त्यस कारण हामीले उहाँलाई, मैले त धेरै अगाडिदेखि नै उहाँमाथि महाभियोग लगाइनुपर्छ, उहाँले चाहिँ पदत्याग गर्नुपर्छ। किनभने उहाँले चाहिँ सिरियस ड्यामेज गर्नुभयो, धेरै ठुलो क्षति पुर्याउनु भयो न्यायपालिकामाथि। तर अब चाहिँ के हो भने, अब 100 दिनभन्दा बढी लामो समयदेखि आन्दोलन थियो। राजनीतिक दलहरूले फास्ट एक्ट गर्नु पर्थ्यो, अलि पहिले नै यो कदम चाल्नु पर्थ्यो। तर ढिलै भए पनि अब यो कमसेकम महाभियोग प्रस्ताव दर्ता भयो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र अब एउटा न्यायपालिकाको एउटा शुद्धिकरणको जुन प्रक्रिया हो त्यसको चाहिँ त्यसले एउटा मोमेन्टम लियो, त्यसले एउटा चाहिँ गहनता प्राप्त गर्यो जस्तो मलाई लाग्छ। चोलेन्द्र शमशेर जबरा उहाँले चाहिँ अब न्यायालयमा जे गर्नुपर्ने थियो गरेनन्, जे गर्नु हुँदैन थियो त्यो गरियो। तपाईँहरूले चाहिँ लामो समयदेखि भनिराख्नु हो। तपाईँ मूर्त रूपमा भन्नुपर्दाखेरि उहाँले गरेको गल्ती, उहाँले गर्नै नहुने काम के गर्यो? तपाईँको अमूर्त रूपमा अब न्यायालयमा यस्तो गरियो उस्तो गरियो भन्ने कुरा मात्र आइरहेको छ।
ठ्याक्कै चाहिँ बुढागत रूपमा भन्नु पर्दाखेरि तपाईँहरूको नजरमा चाहिँ के भयो यसमा ठ्याक्कै घटना या चाहिँ ठोस रूपमा भन्नु यसमा के हो भने धेरै तथ्यहरू बाहिरिसकेका छन्, सार्वजनिक भइसकेको छ। किनभने अब हामी खुला समाजमा छौँ, यत्रो मिडियाको अभूतपूर्व विकास भएको छ, ट्रेमेन्डस ग्रोथ भएको छ, त्यस कारण अब कुरो चाहिँ लुक्दैन। अब उहाँले जस्तो उहाँ जुन बेला पुनरावेदन अदालतमा न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला नै उहाँका करतुतहरू बाहिरिएका थिए र उहाँ एउटा अत्यन्त विवादास्पद र अत्यन्तै बदनाम एउटा पात्रको रूपमा उहाँ चाहिँ हुनुहुन्थ्यो। उहाँलाई त वास्तवमा सर्वोच्च अदालतमा ल्याउनै मिल्दैन। उहाँलाई सर्वोच्च अदालतमा ल्याउँदाखेरि उहाँको बारेमा चाहिँ न्याय परिषदमै नोट अफ डिसेन्ट लेखिएको थियो र उहाँले किनभने उहाँ विशेष अदालतमा हुँदाखेरि उहाँले दर्जनौँ फैसला गर्नुभयो। साराका सारा ठुल्ठुला भ्रष्टहरूलाई उहाँले सफाई दिनुभएको थियो। एकजना मात्रै केसमा सफाई पाएको थिएन, त्यो पनि बिचारा एउटा खरदार सुब्बा जस्तो व्यक्तिले। बाँकी ठुल्ठुला मन्त्रीहरू, ठुल्ठुला पैसावाल व्यक्तिहरू सबैले उहाँले सफाई दिलाउनु भएको थियो। उहाँ विराटनगरमा हुँदाखेरि अब यो जुवा खेललाई उहाँले भन्नु यो त बडो बौद्धिक खेल हो भनेर त्यो जुवामा संलग्न व्यक्तिहरूलाई साराले चाहिँ रिहा गरिदिनु भएको थियो। उहाँले यो वीरगन्जमा अहिले त त्यसको दाम चाहिँ अर्बौं रुपैयाँ पुगेको छ। त्यो 8-10 बिघामा त्यो नगरपालिका क्षेत्रमै नगर क्षेत्रमै त्यो पोखरी, सार्वजनिक पोखरीलाई उहाँले व्यक्तिको नाममा हुने ठहर गरिदिनु भयो। उहाँको त्यो पनि नातेदार पर्ने भन्ने सुनिन्छ। त्यसमा धेरै ठुलो चलखेल भयो। अब अहिले सर्वोच्च अदालतमा त उहाँले ल्याउनै हुँदैन भनेर ठुलो एउटा उ थियो। तर उहाँ चाहिँ त्यो प्रक्रियालाई चाहिँ के छ भने अब दामोदर शर्मा उहाँ आफै एउटा करप्ट न्यायाधीश हो। अब अहिले उहाँ बाबाजी भएर बस्नुभएको छ। तर अब बाबाजी भएर के गर्ने? अब उहाँले भ्रष्टाचार गरेको पैसाले मन्दिर बनाउनु भएको छ। त्यो मन्दिर बनाएर के पुण्य हुन्छ, होइन? अब भ्रष्टाचार र पाप कर्म गरेर अब त्यो हरिद्वारमा गएर बसे पनि के अरे त्यो घाटमा बसे पनि के गर्नु? अनि उहाँको पालामा चाहिँ साँच्चै भन्यो भने न्यायपालिका एउटा संस्थागत रूपमा विकृत भएको त्यो पालादेखि उहाँको पालादेखि हो। अब अहिले उहाँले ढोङ रचेर एकदम म त ठुलो महात्मा साधु म हुँ, मलाई संसारको माया मोह छैन भनेर गरेर के गर्नुहुन्छ? सारा करप्सनलाई संस्थागत गर्नुभयो र उहाँकै पालामा चाहिँ चोलेन्द्र शमशेर जस्तो बदनाम पात्रहरू सर्वोच्च अदालतमा नियुक्त हुने मौका पाए। बाई डिफल्ट त्यो सिस्टमको फेलर हो। उहाँ जस्तो प्रधान न्यायाधीश भयो। अब त्यसपछि सर्वोच्च अदालतमा उहाँको विरुद्धमा चाहिँ के हो भने स्ट्रिक्चर लेखियो कि उहाँले जुन यो विशेष अदालतमा हुँदाखेरि गरेको फैसलालाई उहाँमाथि कारवाही गरिनुपर्छ भनेर न्यायाधीशले चाहिँ के छ भने उहाँको बारेमा चाहिँ न्यायिक टिप्पणी गर्यो। त्यो पनि सिरियस कुरा थियो। सर्वोच्च अदालतमा आएर त उहाँले त्यो एउटा चाहिँ रञ्जन कोइरालालाई अब उसको चाहिँ जन्मकैद हुनुपर्नेमा 8 वर्ष सजाय झारिदिनु हो। त्यसपछि आफै चाहिँ के छ भने उहाँले टेलिभिजनमा अन्तर्वार्ता दिनु हो। उहाँको जुन मुद्दा उहाँले हेरिरहनु भएको थियो त्यो झगडियाको मुद्दा, त्यसको सम्पत्ति आफ्नो श्रीमतीको नाममा त्यो एकदमै महँगो जमिन, मलाई चाहिँ त्यो ठमेलको जग्गा हो जस्तो लाग्छ, त्यो आफ्नो श्रीमतीको नाममा गराउनु हो। अब अहिले उहाँका चाहिँ दाजुभाइ साराका नाममा, श्रीमतीका नाममा अर्बौं रुपियाँको सम्पत्ति, किता नम्बर सहितै चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण आयोगमा होइन सम्पत्ति शुद्धिकरण विभागमा त्यसको उजुरी परेको छ। त्यहाँबाट देखिन्छ। अब मान्छेहरू त यहाँ पनि भन्छन् कि उहाँसँग साँच्चीकै भन्नु हो भने अब विनोद चौधरी जत्तिकै पैसा उहाँले जम्मा गर्नुभएको छ र उहाँको चाहिँ लगानी चाहिँ पैसाको यो भर्जिन आइल्यान्ड यो चाहिँ ट्याक्स हेभन भनिएका कन्ट्रीहरूमा समेत उहाँको पैसा पुगेको छ। काठमाडौँमा उहाँले ठुल्ठुला आफ्नो नातेदारको नाममा मलहरू बनाउनु भएको छ। उहाँको नातेदारको सम्पत्तिको स्रोत केही पनि देखिँदैन। 80 भर्खरै 30 करोडको सम्पत्ति छ भन्ने कुरा फेरि सम्पत्ति शुद्धिकरण विभागमा उजुरी पर्यो। अब उहाँको चाहिँ उहाँले गरेका करतुतहरूको वर्णन गरेर साध्य छैन। त्यो एउटा छुट्टै अनुसन्धानको विषय छ। म त के भन्छु भने उहाँलाई त उन्मुक्ति दिनै मिल्दैन। उहाँलाई चाहिँ महाभियोग लगाउनै पर्छ, पास गर्नुपर्छ। अहिले यो दर्ता भएको छ, उहाँ पदबाट निलम्बित मात्र हुनुभएको छ। हि इज डाउन बट नट आउट। तर उहाँले चाहिँ पदमुक्त गर्नै पर्छ। पदमुक्त गरेर मात्र हुँदैन। उहाँले जुन
यो यत्रो चाहिँ के छ भने भ्रष्टाचार गरेर अकुत सम्पत्ति जम्मा गर्नुभएको छ, पदमुक्त भएपछि त्यसको लागि पनि उहाँलाई मुद्दा चलाउनुपर्छ, उहाँलाई चाहिँ त्यसको पनि इन्भेस्टिगेसन हुनुपर्छ र उहाँले चाहिँ उन्मुक्ति चाहिँ कुनै पनि हालतमा पाउनु हुँदैन। किनभने यो त एउटा दण्डहीनताको पराकाष्ठा हुनेछ। एउटा हाई पब्लिक अफिस होल्ड गरेको व्यक्तिले आज जसरी इन्स्टिट्युसन्सहरूलाई हाइजेक गरिदियो, न्यायपालिकाले नै हाइजेक गरिदियो, अपहरित भयो, त्यसको न्यायिक मूल्य र मान्यता अपहरित भयो र एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएर म्यासिभ चाहिँ त्यही के छ भने न्यायको चाहिँ बिक्री गरेर उहाँले जुन अकुत सम्पत्ति आर्जन गर्नुभएको छ त्यो चाहिँ त्यस्तो गम्भीर अपराध, द्याट इज हाई क्राइम, त्यो चाहिँ अदण्डित रहनु हुँदैन। त्यसमा उहाँले दण्ड पाउनै पर्छ। सिरियस क्राइम, इन्टरनेसनल लले पनि भन्छ सिरियस क्राइम सुड नट गो अनपनिस्ड। त्यो चाहिँ अब अहिले त नेपाल त यो भ्रष्टाचार विरुद्धको जुन महासन्धि छ त्यसको नेपाल पार्टी हो, सिग्नेटरी हो, नेपालले त्यसलाई अनुमोदन गरेको छ। त्यस अन्तर्गत के छ भने यस किसिमको अकुत सम्पत्ति जम्मा गर्नु, भ्रष्टाचार गर्नु, मनी लन्ड्रिङ गर्नु, यो सबै यो त इन्टरनेसनल नेचरको क्राइम हो। उहाँले नेपालको पैसा चाहिँ के छ भने अब त्यो चाहिँ क्यापिटल फ्लाइट पनि गराउनु भएको छ, बाहिर त्यो पैसाको पनि लगानी गराउनु भएको छ पात्रहरू अरू अरू नाममा। त्यसको चाहिँ एउटा निष्पक्ष चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ र महाभियोग त त्यो द्याट्स अ मिनिमम, त्यो त हुनै पर्यो। तर के छ भने उहाँले गरेका अरू अपराधका लागि उहाँ मात्र होइन, उहाँका नातेदारहरू जसको नाममा सम्पत्ति थुपारिएको छ ती पनि त्यसको दायरामा आउनुपर्छ, तिनीहरूलाई पनि छानबिन हुनुपर्छ, उनीहरूलाई पनि दण्डित गर्नुपर्छ। र एउटा कुरा म के भन्छु भने मान्छेले भन्छन् पास हुँदैन कि, पास 100% हुन्छ, मलाई चाहिँ विश्वास छ। किनभने कुन चाहिँ राजनीतिक दल यत्रो भ्रष्टाचारको सारा कुराहरू उजागर हुँदा पनि कसरी उहाँलाई चाहिँ डिफेन्ड गर्ला पब्लिकली? त्यसले पनि त जनमतको सामना गर्नु पर्ला नि, त्यसले पनि त पब्लिकमा जवाफदेही हुनु पर्ला नि। त्यसले एउटा कुनै पनि राजनीतिक दल भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, संविधान बमोजिम खडा भएको छ। राजनीतिक दलको एउटा प्रमुख उद्देश्य त्यो राजनीतिक दल सम्बन्धी ऐनमै भनिएको छ, सुशासन कायम गर्नु हो, लोकतान्त्रिकरण गर्नु हो मुलुकको। अनि त्यसले चाहिँ यो भ्रष्टाचारीहरूको मतियार पब्लिकली आफूलाई प्रोजेक्ट गर्दाखेरि त्यसको हालत के होला, त्यसको चाहिँ पब्लिक ओपिनियन त्यसको बारेमा के होला? मलाई लाग्छ कि राजनीतिक रूपमा त्यो प्रतिपादक हुनेछ र त्यस्तो गर्ने राजनीतिक दलको राजनीतिक विश्वसनीयता र त्यसको पुँजी चाहिँ समाप्त हुनेछ। भन्दाखेरि अब चाहिँ जुन चाहिँ उहाँलाई आरोप लागेको छ, यो चाहिँ महाभियोग लगाइएको छ, यो पारित गर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? यसमा चाहिँ प्रमुख प्रतिपक्षी दल एमालेको मत गएपछि मात्रै 2 तिहाई पुग्ने हो, यो अर्थमा चाहिँ एमाले अर्थात् प्रमुख प्रतिपक्षी दलले पनि यो मुद्दामा यो मामिलामा चाहिँ साथ दिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त? मलाई विश्वास छ। किनभने यहाँ सवाल चाहिँ केपी ओलीको मात्रै छैन। किनभने पब्लिक आखिर के हो भने राजनीतिक दल भनेको त चुनाव फेस गर्नुपर्छ नि त, इलेक्सनमा जानुपर्छ नि। इलेक्सनमा जाँदाखेरि जनताले पत्याउनु पऱ्यो नि त भोट हाल्नको लागि। सबै मान्छे त यहाँ भ्रष्टाचारको मतियार छैन। आम मतदाताहरू त विवेक सम्पन्न छन् नि, उनीहरूले भ्रष्ट व्यक्तिहरूलाई त भोट हाल्दैन नि। त उहाँले यदि चोलेनलाई काँध थाप्नुभयो भने त जनताले त उहाँको साथ छोडिदिन्छ, जनताले त्यस्तो कुरोलाई रुचाउँदैन। र एउटा भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा नेपालमा एउटा विशाल जनमत छ। नेपाली नागरिकहरूको, नेपाली जनताको लोकतान्त्रिक चेतना चाहिँ अत्यन्त उन्नत छ। त्यसो भ्रष्टाचारको मतियार भएको, त्यसलाई चाहिँ काखी च्यापेको, त्यसलाई चाहिँ काँध थापेको पब्लिकले रुचाउँदैन। त्यस कारण के छ भने त्यो जनमतले, पब्लिक ओपिनियनले पनि उहाँलाई त्यो बाध्य गर्छ। उहाँहरू चाहिँ के छ भने पब्लिकलाई एन्टागोनाइज गर्न या पब्लिक ओपिनियनलाई असम्मान गर्न सम्भवै छैन। पोलिटिक्समा के हुन्छ भने तपाईँले एफोर्डै गर्न सक्नुहुन्छ, चुनावमा तपाईँको जमानत जप्त हुन्छ। त्यस्तो चोलेनको पक्षमा तपाईँ खुलेआम उभिनुभयो भने त्यस्तो राजनीतिक दलले, मलाई लाग्दैन जनताले त्यस्तो दललाई पुरस्कृत गर्छ। त्यस्तो दललाई जनताले दण्डित गर्नेछ। एन्ड दे हेभ टु फेस द हेभी पोलिटिकल कन्सिक्वेन्सेस। त्यसको गम्भीर राजनीतिक मूल्य चाहिँ तत्त पार्टीले चुकाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण मलाई के लाग्छ भने त्यति अलिअलि त सेन्स त उहाँहरूलाई प्रिभेल गर्ला नि त।
बिल्कुल चाहिँ लाटाबुङ्गा त होइन होला नि त, बिल्कुल चाहिँ के छ भने बुद्धिविहीन त होइन होला नि, अलिअलि त सेन्स त होला नि त, बुद्धिविहीनै त होइन होला होइन। त्यस कारण के छ भने त्यो त्यो चाहिँ एउटा जनमतलाई एउटा सम्मान गर्नलाई बाध्य हुनेछन्, त्यसलाई चाहिँ त्यसमा आँखा चिम्लेन उहाँहरूले मिल्दैन। यो अर्थमा अहिले चाहिँ जुन ढङ्गको महाभियोगको दर्ता भएको छ, यो दर्ता भइसकेपछि अहिले बार एसोसिएसन, कानुन व्यवसायीहरूको छाटा सङ्गठन बार एसोसिएसन, कानुन व्यवसायीहरू चाहिँ अब आन्दोलन गर्नु पर्दैन, अब पुग्यो, अब ठिक भयो भन्ने अर्थमा तपाईँहरू चाहिँ चुप लाएर बस्नु होइन? चुप लाएर बसेको छैन। जस्तो मैले त हिजो पनि बोलेको छु, अब अहिले त अब यो महाभियोगको प्रस्ताव दर्ता मात्रै भएको हो नि त, अहिले नै पास भएको त होइन, फेरि पास हुनलाई 2/3 चाहिन्छ। त्यस कारण के छ भने अब कानुन व्यवसायीहरूको एउटा निरन्तर एउटा दबाब के हुनुपर्छ भने यो महाभियोगको जुन प्रस्ताव छ यो चाहिँ यसको तार्किक निष्कर्षमा पुग्नुपर्छ, यो परिणाममुखी हुनु पर्यो र यो चाहिँ यो पास हुनु पर्यो, नभए जोग गरे जस्तो हुन्छ। त्यसले गर्दाखेरि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको पनि एउटा मर्यादालाई त्यसले चाहिँ लस गर्छ, त्यसले चाहिँ ड्यामेज गर्छ। त्यस निम्ति यो चाहिँ पास हुनुपर्छ र अब चाहिँ कानुन व्यवसायीहरूको, बार एसोसिएसनको, इभन मिडियाको पनि सबैको एउटा चाहिँ सामूहिक एउटा भूमिका के हुनुपर्छ भने यो निरन्तर दबाब र खबरदारी गरिरहनुपर्छ राजनीतिक दलहरूलाई कि अब यो दर्ता गराउनु हो, राम्रो काम गर्नु हो, अब यसलाई तार्किक निष्कर्षमा पनि तपाईँहरूले पुर्याउनु पर्यो र यसका लागि सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा खबरदारी गर्ने, एउटा दबाब दिने काम चाहिँ गर्नुपर्छ। यसको लागि जनमत निर्माण पनि गर्नुपर्छ। मलाई लाग्छ जनमत निर्माणको प्रक्रियामा मिडियाले पनि त्यति नै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्छ। यो बिचमा चाहिँ जुन ढङ्गको महाभियोगको प्रस्ताव दर्ता गरिसकेपछि कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका सांसदहरूले जुन प्रस्ताव दर्ता गरिसकेपछि प्रमुख प्रतिपक्ष एमालेको एउटा ढङ्गको प्रतिक्रिया आएको थियो, यो महाभियोगको प्रतिवाद गर्छु भनेर। र यो बिचमा चाहिँ तत्कालीन अवस्थामा यो चाहिँ जुन ढङ्गको फैसला, यो संसद विघटनलाई उल्टाउने फैसला, संसद पुनर्स्थापना गर्ने फैसला गरेका 5 जना न्यायाधीशहरूमध्ये उहाँ चाहिँ प्रधान न्यायाधीश पो, अर्को 4 जनालाई पनि महाभियोग लगाउने कुरादेखि लिएर सभामुखलाई महाभियोग लगाउने कुरा, अर्थात् काउन्टरमा महाभियोगको चाहिँ अब चाँगै बढ्ने कुरा पनि आइरहेका छन् र चाहिँ एमाले यस्तो पनि प्रतिवादको कुरा पनि ल्याइरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ? यो के हो? पहिलो मलाई के लाग्छ भने अहिले चोलेन शमशेरलाई जुन महाभियोग लगाइएको छ र बारले आन्दोलन गरेको थियो, यो कानुनी क्षेत्रको एउटा ज्ञाता भनेको, त्यसको बारेमा बुझ्ने भनेको, त्यसको आधिकारिक भनेको चाहिँ कानुन व्यवसायीहरू नै हुन्। त उनीहरूले त चोलेन शमशेरको पो राजीनामा या महाभियोगको माग गरे हो, अरूको त होइन। अरू न्यायाधीशहरूले त वास्तवमा संविधानको रक्षा गर्ने काम गरे। जस्तो चोलेन शमशेर राणाको त ओलीसँग मिलोमतो थियो र इनसाइड स्टोरी के हो भने यदि चोलेन शमशेर राणाको चलेको भए यो संसद पुनर्बहाली हुने थिएन, दुवैचोटि हुने थिएन। यो त के छ भने उहाँले त साँच्चै भन्यो भने ओलीले संसद भङ्ग गर्नुभन्दा अगाडि कन्सल्टेसन भएको थियो चोलेन शमशेर राणासँग, बालुवाटारमा भेट भएको थियो र चोलेन शमशेरजीले चाहिँ आश्वासन दिनुभयो कि ठिक छ प्रधानमन्त्रीजी तपाईँ अगाडि बढ्नुहोस्, हामी तर्फबाट पुरा सहयोग हुन्छ। तर उहाँको चलेन, बाँकी जजेसहरूले मानेनन्, बाँकी 4 जना न्यायाधीशहरू दुवै पटक उहाँको एगेन्स्टमा भयो। त्यस कारण के छ भने रिट जारी भएको हो। त्यस कारण के हो भने चोलेन शमशेर राणाजीमा कार्यक्षमताको पनि अभाव छ, संवैधानिक ज्ञानको पनि अभाव छ, उहाँको मनसाय पनि दूषित छ, उहाँ चाहिँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि यो महाभियोगको कुरो आएको हो। या उहाँले चाहिँ हामीले त पहिला महाभियोग पनि भनेको थिएनौँ, उहाँले पत्याग गर्नुपर्छ मात्रै भनेको थियो, पदमुक्त। अब तर उहाँ यति निर्लज्जता प्रदर्शित गर्नु हो कि उहाँ पदै त्याग गर्न तयार हुनुहुन्न। अब महाभियोग बाहेक जस्तो भन्नुहोस् न, अहिले उहाँलाई सर्वोच्च अदालतमा कम्प्लिट उहाँ भूमिकाविहीन हुनुहुन्थ्यो। हिजोदेखि त औपचारिक निलम्बित हुनुभयो, तर त्योभन्दा अगाडि पनि उहाँले कुनै चिफ जस्टिसको रूपमा कुनै रोल प्ले गर्न पाउनु भएको थिएन।
उहाँले मुद्दै छिन्न पाउनुभएको थिएन, पेशी नै तोक्न पाउनुभएको थिएन। उहाँकै पालामा चाहिँ के छ भने एउटा गोला प्रथा सुरु गरियो, किनभने उहाँले न्यायपालिकामा चाहिँ एउटा सेटिङ प्रणाली गर्नुभयो। कार्की को प्रतिवेदनलाई उहाँले लागू नै गर्न चाहनु भएन, जहाँ यो अटोमेसन सिस्टमको या गोला प्रथाको कुरा थियो। त्यस निम्ति के छ भने यो गोला प्रथा लागू गर्नु पर्यो। उहाँलाई चाहिँ बाँकी जजेसहरूले भने हामी तपाईँसँग बेन्च सेयर गर्दैनौँ भने, लिगल कम्युनिटीले भने तपाईँको बेन्चमा हामी चाहिँ आर्गु गर्दैनौँ, बहस गर्दैनौँ भने, उहाँले यो फुल कोर्टको अध्यक्षै गर्न पाउनु भएन, न्याय परिषदै बसेन भन्दाखेरि उहाँ कम्प्लिटली डिमोबिलाइज र डिसआर्म भइसक्नु भएको थियो। तर हिजोदेखि उहाँ चाहिँ औपचारिक रूपमा निलम्बित हुनुभयो। त्यस निम्ति यो चाहिँ लिगल कम्युनिटीको माग चाहिँ चोरेन शमशेरप्रति लक्षित थियो, किनभने उहाँले भ्रष्टीकरणको प्रक्रियाको एउटा चाहिँ प्रमुख कारक उहाँ हुनुहुन्थ्यो। बाँकी 4 जना न्यायाधीश होइन। र अब एउटा कुरा के छ भने ओलीजीले जुन कुरा ल्याउनु भएको छ कि हामी अरू बाँकी 4 जना न्यायाधीशमाथि पनि महाभियोग लगाउँछौँ, त्यो भनेको चाहिँ महाभियोगको दुरुपयोग हो र त्यो भनेको बदनियतपूर्ण हो। जस्तो भन्नुहोस् न, हामीले त चोरेनको माग गऱ्यौँ महाभियोगको, राजनीतिक दलहरूले चोरेन शमशेरमाथि महाभियोग दर्ता गरे। अब त्यसपछि उहाँले यदि प्रतिशोध, अब उहाँले दर्ता गराएको चाहिँ प्रतिशोध साध्नलाई गरेको हुन्छ नि त, व्यक्तिगत रिसिभी साध्नलाई गरेको हुन्छ नि। बाँकी 4 जनाको कारणले चाहिँ उहाँ पदमुक्त हुनुभयो नि त। त्यस कारण चाहिँ के छ भने उहाँले उहाँको स्वार्थपूर्ति भएन अनि उहाँले महाभियोग लाउँदै हुनुहुन्छ भन्ने कुरा त प्रश्न देखिन्छ नि। त एउटा कुरा के छ भने संविधानका धाराहरूको प्रयोग चाहिँ असल नियतले हुनुपर्छ। दूषित मनसायले गर्न पाइँदैन, खराब नियतले गर्न पाइँदैन। बाँकी 4 जना न्यायाधीशहरूमाथि चाहिँ महाभियोग लगाउनु भनेको त्यो महाभियोगको चाहिँ के छ भने दुरुपयोग हो, त्यो चाहिँ त्यो धाराको दुरुपयोग हो। महाभियोग लगाउनलाई आधार र कारण चाहिन्छ। त्यसले सम्बन्धित कन्स्टिट्युसनल फङ्सनरीले जसमाथि महाभियोग लगाइन्छ उसले चाहिँ संविधानको उल्लङ्घन गर्नु पर्यो, आफ्नो आचरण विपरीत कार्य गरेको हुनु पर्यो, भ्रष्टाचार गरेको हुनु पर्यो, अनि त्यसोलाई पो महाभियोग लगाउने हो। राम्रो काम गरेकोलाई पनि महाभियोग लगाउने, त्यो त महाभियोगको दुरुपयोग हो। जस्तो सुशीला कार्कीलाई जब महाभियोग लगायो हामीले नै विरोध गरेँ, मैले त निवेदन बहसै गरेँ अदालतमा, यसरी लगाउन पाइँदैन, राजनीतिक प्रतिशोध साध्नको लागि महाभियोगको प्रयोग गर्न पाइँदैन, यो दुरुपयोग हो। त्यस कारण के छ भने बाँकी 4 जनालाई यदि एमाले महाभियोगको प्रस्ताव मुभ गर्यो भने पोलिटिकली चाहिँ के छ भने एमाले त्यसको चाहिँ हेभी पोलिटिकल कस्ट उसलाई तिर्नुपर्छ, निर्वाचनै हार्छ। किनभने सारा राष्ट्रको जनमत चाहिँ त्यो 4 जना न्यायाधीशको पक्षमा छ, चोरेनको विपक्षमा थियो। तर बाँकी 4 जना न्यायाधीश त वास्तवमा साँच्चै हो भने सर्वोच्च अदालतका बेस्ट एन्ड एबलेस्ट जजहरू भनेको त्यो उहाँहरू हुनुहुन्छ। अनि उहाँले महाभियोग लगाएर अनि सर्वोच्च अदालतलाई डिफङ्क्ट बनाइदिने, सर्वोच्च अदालत जुडिसियल इन्स्टिट्युसनलाई चाहिँ समाप्त गरिदिने, त्यो भनेको त धेरै नै ठुलो, त्यो त लोकतन्त्र विरोधी, संविधान विरोधी क्रियाकलाप हुन्छ र साँच्चै भन्यो भने त्यो गम्भीर संवैधानिक अपराध हुन्छ। त्यो चाहिँ गर्न पाइँदैन। त्यो आखिर एमाले पनि संविधान बमोजिम दर्ता भएको राजनीतिक दल हो, यो एउटा पब्लिक इन्स्टिट्युसन हो, त्यसको पनि पब्लिक एकाउन्टेबिलिटी हुन्छ। जे मन लाग्यो त्यही गर्न पाइँदैन, त्यसको संवैधानिक जवाबदेहिता पनि हुन्छ, त्यसको पब्लिक एकाउन्टेबिलिटी पनि हुन्छ। त्यस कारण के छ भने त्यो हदसम्म जाला जस्तो मलाई लाग्दैन। तर यदि त्यसो गरेछ भने त्यसको चाहिँ राष्ट्रले त त्यसको दुष्परिणाम त भोग्नु नै पर्छ। अब त्यसको हामी सबैले सफर हुन्छौँ, तर एमाले पनि समाप्त हुन्छ, इलिमिनेट हुन्छ। पब्लिकको नजरमा चाहिँ उसको पोलिटिकल क्रेडिबिलिटी, उसको चाहिँ पोलिटिकल पुँजी भन्छ नि, पोलिटिकल क्यापिटल, सोसल क्यापिटल नै उसको समाप्त हुन्छ। यो चाहिँ जुन चाहिँ महाभियोगको कुरा गरिरहँदाखेरि अब विगतको कुरा सुशीला कार्कीको सवालमा सफाई दिने काम पनि सर्वोच्च अदालतले होइन, सफाई भन्दा पनि सर्वोच्च अदालतले के भन्यो भने यो चाहिँ महाभियोग चाहिँ अहिले उहाँले चाहिँ बहाल गरिदियो, निलम्बित हुनुभएको थियो, भोलिदेखि नै कामकाजमा फर्किनु भनेर सर्वोच्च अदालत। यो सवालमा अहिले चोलेन्द्रको सवालमा पनि त्यस्तै हुन्छ? होइन, हुँदैन। त्यो बेला चाहिँ महाभियोगको शक्तिको दुरुपयोग थियो,
किनभने सुशीला कार्कीज्यूले राम्रो काम गर्नुभएको थियो अनि राम्रो काम गर्नेलाई महाभियोग लगाउनु भनेको त त्यो त संविधान विपरीतको कार्य हो नि त। संविधानले केही आधारहरू उल्लेख गरेको छ नि संविधान विरोधी क्रियाकलाप गर्नेलाई। संविधानमा कसरी व्याख्या गरे व्यवस्था संविधानको धारा 101 तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ के भन्छ भने संविधान विपरीत कार्य गरेको, खराब आचरण गरेको, कार्य क्षमताको अभाव भएको, भ्रष्टाचार गरेको त्यस्तोलाई त्यसमा चाहिँ महाभियोग आकर्षित हुन्छ। अब राम्रो काम गर्दा गर्दै महाभियोग गर्ने हो भने त त्यो त संविधानै समाप्त भइहाल्यो नि। त्यो त पोलिटिकल सुइसाइड हुन्छ, त्यो गर्न मिल्दैन, त्यो त दुरुपयोग हो, त्यो चाहिँ बदनियतपूर्ण प्रयोग हो, त्यसको त्यो प्रतिशोधपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन, त्यो त प्रतिशोध हो नि। अब उहाँको चाहिँ काफी चापेको व्यक्तिमाथि महाभियोग लगाउँदाखेरि अनि बाँकी 4 जनालाई पनि महाभियोग लगाउँछु भन्नु योभन्दा गैर जिम्मेवार कुरा केही हुनै सक्दैन, योभन्दा प्रतिपादक कुराहरूको केही हुनै सक्दैन। त्यो भनेको चाहिँ के छ भने संविधान विपरीतको कार्य हो, त्यो भनेको चाहिँ लोकतन्त्र विपरीतको कार्य हो, त्यो भनेको चाहिँ एउटा दूषित मनसायले चाहिँ त्यो प्रेरित हुनेछ र जनताले त्यस्तो राजनीतिक दललाई दण्डित गर्नेछ, यो कुरा निश्चित छ। इट्स राइटिङ इन द वाल। एमाले चाहिँ के छ भने कान खोलेर सुनोस्, यु हेभ टु पे हेभी कन्सिक्वेन्सेस, हेभी प्राइस, त्यसको कहीँ गम्भीर चाहिँ मूल्य चुकाउनु पर्नेछ। यो कुरा चाहिँ एमालेको नेतृत्वले समयमै बुझ्नु जरुरी छ। इट्स राइटिङ इन द वाल, यो भित्तामा लेखिएको अक्षर हो। यो चाहिँ महाभियोग लगाइसकेपछिको संवैधानिक व्यवस्था अनुसार के गर्नुपर्छ, के त्यो विषयमा कहिलेसम्ममा टुङ्ग्याउनु पर्ने त्यस्तो प्रावधान के छ? अब यसको के छ भने अब संविधानको धारा 101 मा अब त्यसमा डिटेल व्यवस्था गरेको छ कस्तो कस्तो स्थितिमा महाभियोग लाग्छ। जस्तो निलम्बनको कुरा पनि त्यसैमा संविधानको धारा 101 को धारा 6 मा छ, त्यो कुराहरू छ। अनि संविधानमै चाहिँ फेरि के व्यवस्था छ भने जस्तो अब महाभियोगको प्रस्ताव दर्ता भयो, निलम्बन भए, अब के हुन्छ भने सभामुख अब अहिले त सचिवालयमा दर्ता भयो, सचिवालय मार्फत अनि यो हाउसमा आउँछ, सभामुख मार्फत हाउसमा पेश हुन्छ। त्यसमा सुरुमा प्रारम्भिक छलफल हुन्छ। प्रारम्भिक छलफल भएपछि एउटा चाहिँ हाउसले एउटा 11 सदस्यीय त्यो सिफारिस समिति भन्छ, त्यो 11 सदस्यीय सिफारिस समिति बन्छ, जसले चाहिँ यो सबै कुराको छानबिन अध्ययन सारा गरेर बढीमा 3 महिनाभित्र, 3 महिनाको डेडलाइन तोकेको छ, बढीमा 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्छ। त्यो प्रतिवेदन पेश भएपछि त्यो हाउसमा फेरि पेश हुन्छ, फेरि छलफल हुन्छ र त्यसपछि त्यो मतदानको लागि खुला गरिन्छ। अब मतदानको लागि ओपन अप भएपछि मत विभाजन हुन्छ, त्यहाँ 2/3 मेजोरिटीबाट चाहिँ पास हुनुपर्छ। फेरि 2/3 मेजोरिटी पुगेन भने पास हुँदैन। त्यस कारण अब महाभियोगको प्रक्रिया चाहिँ त्यही नै हो। भन्दाखेरि 2/3 पुर्याउनुको लागि त एमालेको त मत चाहिहाल्यो। त्यो त चाहियो, अहिलेको इक्वेसनमा चाहियो, हो चाहियो, अहिलेको अवस्थामा चाहियो। एमालेको यदि एमालेको प्रतिवाद गर्ने भनिरहेको उसको भाषा, उसको कुरा सुन्दाखेरि उसले मतदान मात्र पनि नगरे तापनि तपाईँको चाहिँ यो पास हुनेवाला छैन फेरि। त्यो त हो, त्यो ठिक भन्नुभयो। अहिले चाहिँ त्यही हो अवस्था। तर मलाई के लाग्छ भने अब अहिले त दर्ता मात्रै भएको छ नि। अब अहिले जब यो चाहिँ जब जस्तो 11 सदस्यीय जब त्यो सिफारिस समिति गठन होला, त्यसले जब छानबिनको प्रक्रियाहरू सुरु गर्ला, प्रमाणहरू जुटाउने प्रक्रिया सुरु गर्ला, प्रतिवेदन तयारी गर्ने प्रक्रिया सुरु गर्ला, अनि त चुन्ने शमशेरका त अब कति त अझै पनि लुकेका करतुतहरू छन्, त्यो सबै चाहिँ सतहमा आउँछ। त्यसको बारेमा चाहिँ ओपन चाहिँ डिबेट हुन्छ, मिडिया ट्रायल हुन्छ, मिडियामा त्यो कुराहरू आउँछ। अनि यो सबै करतुतहरू बाहिरिसकेपछि मलाई लाग्छ कुनै पनि राजनीतिक दलले चोलेन शमशेरको पक्षमा उभिने कुरालाई त्यो चाहिँ पोलिटिकली चाहिँ त्यो एफोर्ड गर्न सक्दैन। त्यो ठुलो जोखिम हुन्छ। त्यो राजनीतिक चाहिँ विश्वसनीयता 0 मा पुग्न सक्छ, उसको पोलिटिकल रेटिङ नै धराशायी हुन सक्छ र चुनावमा नागरिक जनताले दण्डित गर्न सक्छ। त्यसकारण के छ भने मलाई लाग्छ त्यो हदसम्म, त्यो गैर जिम्मेवारीको हदसम्म एमाले जाला जस्तो चाहिँ मलाई लाग्दैन। यो अहिलेको नेपालको राजनीतिक अवस्था सबै यो चाहिँ संरचना सबै हेर्दाखेरि, यो चाहिँ गणितीय खेल हेर्दाखेरि, सबै हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मूलतः चाहिँ एमसीसीको एउटा जल्दोबल्दो विषय छ।
अर्को विषय भनेको स्थानीय तहको चुनावको छ। स्थानीय तह चुनावदेखि लिएर एमसिसी लगायतमा पनि प्रभाव पर्ने गरी चाहिँ पार्ने गरी यो महाभियोग ल्याइयो। यो महाभियोगको अर्को महाभियोग काउन्टर चाहिँ आउने छन्। यो गन्जा गोलभित्र चाहिँ यो चाहिँ एमसिसी सवालदेखि लिएर स्थानीय तहको चुनावलाई पनि प्रभाव पार्ने गरी योजना भयो भन्ने टिप्पणी मलाई लाग्छ अब हामी कहाँ चाहिँ हरेक कुरालाई एउटा कन्स्पिरेसी थ्योरीबाट हेर्ने चलन छ। तर मलाई के लाग्छ भने यो चाहिँ अब लिगल कम्युनिटीले एउटा टटकारो रूपमा उठाइरहेको सवाल थियो। राजनीतिक दलहरूलाई जवाब दिन पब्लिकमा गाह्रो भइरहेको थियो। पब्लिक एउटा जनमत चाहिँ बनिरहेको थियो कि यत्रो चाहिँ के छ भने न्यायपालिका प्यारालाइज हुँदा पनि डिफक्ट हुँदा पनि राजनीतिक दलहरूले आफ्नो संवैधानिक भूमिका र जिम्मेवारी पुरा गर्न सकिरहेका छैनन् र एउटा मौन दर्शक जस्तो भएर बसेका छन्। त्यसकारण के छ भने एउटा जनमत चाहिँ त्यसरी तयार हुँदै थियो। त्यसकारण त्यसको लागि अब राजनीतिक दलहरूले अहिले एक्ट नगरिकन कदम नचालिकन सम्भव भएन। त्यसकारण कदम चाल्नलाई बाध्य भयो। त्यसकारण मलाई यसको सम्बन्ध चाहिँ अब यो स्थानीय चुनावै हुँदैन यो कारणले भन्ने चाहिँ मलाई लाग्दैन। त्योसँग यसको सरोकार छैन। चुनाव एउटा सेपरेट विषय हो। चुनाव त हुन्छ, हुनैपर्छ। त्यो पनि एउटा संवैधानिक बाध्यता छ। यो पनि राजनीतिक दलहरूको संवैधानिक बाध्यता थियो। किनभने अब न्यायपालिका डिफाउन्ट छ। अब चन्द्रशमशेर शमशेर राणा अदालत उहाँ चाहिँ कुनै त्यहाँ ड्युटी पर्फर्म गर्न सकिरहनु भएको छैन। भ्रष्टाचारको यत्रो कुरा छ। अदालतको विश्वसनीयता जिरोमा पुगेको छ। त अदालतको विश्वसनीयता जिरोमा पुग्नु र राजनीतिक दलले त्यसमा कुनै एक्ट नगर्नु, आफ्नो संवैधानिक दायित्व र भूमिकाको बारेमा कुनै हेक्का नहुँदाखेरि त पोलिटिकली त लिडरहरूलाई पनि त गाह्रो थियो, पोलिटिकल पार्टीलाई गाह्रो थियो। त्यस कारण मलाई के लाग्छ भने उहाँहरूले त्यो अब दिस हाई टाइम पानी चाहिँ नाकभन्दा माथि गइसकेको थियो। त्यस कारण केही यसमा चाहिँ कदम चाल्न चाहिँ बाध्य भएको हो। मलाई लाग्दैन कि यो कारणले चाहिँ स्थानीय चुनावै हुँदैन भन्ने कुरा होइन। स्थानीय चुनाव त अन्डर एनी सर्कमस्टान्सेस कुनै पनि हालतमा चाहिँ अब गराउनै पर्ने हुन्छ। अब त्यो भएन भने त्यसले अर्को संवैधानिक दुर्घटनालाई जन्माउँछ। त्यस कारण त्यो चुनाव गराउनु पर्ने बाध्यात्मक परिस्थिति छ, संवैधानिक बाध्यता पनि छ। त्यो एउटा हरेक कुरालाई चाहिँ म कन्स्पिरेसी थ्योरीले चाहिँ हेर्दिनँ। हरेक कुरामा षड्यन्त्रै छ भन्ने चाहिँ मलाई लाग्दैन। यसको चुनावसँग चाहिँ सम्बन्ध छ जस्तो मलाई लाग्दैन। यो जुन चाहिँ अहिले महाभियोगको प्रस्ताव दर्ता गरिसकेपछिको यो परिस्थितिमा चाहिँ विभिन्न कोणबाट कुरा ल्याउने क्रममा मानिसहरूले चाहिँ यो महाभियोग चाहिँ लगाउने सवाललाई लिएर जनताले चाहिँ भूमिका खेल्ने, जनताले मत दिने, जनताले आवाज बुलन्द गर्ने लगायतका कुराहरू पनि छन्। जनता आम नागरिकहरूले कसरी भूमिका खेल्न सक्छ त यस्तो सवालमा? के उनले चाहिँ जनमत अब एउटा कुरा के हो भने पोलिटिकल पार्टीहरू लाई एउटा पब्लिक प्रेसर चाहिँ बिल्डअप गर्नु पर्यो जनताको तर्फबाट हो। जनमत स्ट्रङ पब्लिक ओपिनियन बनाउनु पर्यो। र लोकतान्त्रिक प्रणालीमा सबैभन्दा ठुलो शक्ति भनेको जनमतको शक्ति हो। जनमतको शक्तिलाई राजनीतिक दलले पनि नजरअन्दाज गर्न सक्दैनन्। ठुला ठुला तानाशाहहरू ढलेका छन्, जनमतको शक्तिको अगाडि झुक्नलाई बाध्य भएका छन्। त्यसैले के छ भने अब एउटा पब्लिक ओपिनियन त्यो दिशामा चाहिँ बिल्डअप गर्नु जरुरी छ। राजनीतिक दलहरूलाई खबरदारी र दबावद्वारा उनीहरूलाई सही कदम चाल्नलाई बाध्य तुल्याउन सक्नु पर्यो। एउटा कुरा के भन्छ भने कुनै पनि एउटा लोकतान्त्रिक समाजमा राजनीतिक दलले खेल्ने सबैभन्दा ठुलो भूमिका के हो भने पोलिटिकल लिडरसिपलाई या नेतृत्वलाई या पोलिटिकल पार्टीलाई गलत निर्णयबाट रोक्न सक्नु हो। त्यसलाई चाहिँ गलत सही निर्णय लिनलाई बाध्य तुल्याउनु हो। त्यस्तो खालको चाहिँ एउटा हाई भोल्टेज पब्लिक ओपिनियन क्रिएट गर्नु पर्यो, जनमत तयार गर्नु पर्यो। र चन्द्रशमशेर राणाले गरेका जुन बदमाशीहरू छन्, गलत क्रियाकलापहरू छन्, त्यसलाई चाहिँ मिडियाले पनि व्यापक रूपमा उजागर गर्नु पर्यो। पिपुललाई चाहिँ के छ भने राइट टु इन्फर्मेसन छ, राइट टु नो छ, सूचनाको अधिकार छ। सही सूचना नपाउँदाखेरि जनताले सही निर्णय गर्न सक्दैनन्। त्यसकारण के हो भने यो सूचनाको व्यापक प्रवाह पनि हुनु पर्यो। चन्द्रशमशेरले गरेका बदमाशीहरू र गल्तीहरू पनि
पब्लिकली चाहिँ त्यसलाई पब्लिक डोमेनमा ल्याउनु पर्यो, त्यसलाई पब्लिक त्यसलाई चाहिँ के छ भने एउटा सार्वजनिकीकरण गर्नु पर्यो र जसले एउटा जनमतको निर्माण गर्छ र राजनीतिक दलहरूलाई सचिन र गलत काम गर्नबाट चाहिँ त्यसले रोक्छ। अब चोलिन र शमशेर निलम्बित भइसकेपछि आजकै दिनबाट के न्यायालय क्षेत्र अब सुधार हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, अब सुधारको प्रक्रिया चाहिँ सुरु हुन्छ, किनभने चोलिन शमशेर राणा त साँच्चीकै भन्यो भने भ्रष्टाचारको एउटा प्रतीक जस्तै उहाँ स्थापित भइसक्नु भएको थियो। सिम्बल अफ करप्सन, सिम्बल अफ मिसगभर्नेन्स, सिम्बल अफ एउटा जुडिसियल मिसकन्डक्ट उहाँ हुनुहुन्थ्यो, त्यसको प्रतीक पुरुष हुनुहुन्थ्यो। उहाँले सुधारको प्रक्रियालाई उहाँको संवैधानिक भूमिका के हो भने न्यायिक सुधारको एकाउन्टेबिलिटीको प्रक्रियालाई इन्हान्स गर्नुपर्ने थियो, तर त्यसको ठिक उल्टो उहाँले त्यसलाई ब्लक गरेर बस्नुभएको थियो। त्यसलाई चाहिँ उहाँले बाधित गर्नुभएको थियो, कुण्ठित गर्नुभएको थियो, न्यायिक प्रक्रियालाई अवरुद्ध तुल्याउनु भएको थियो, नागरिकको न्यायको अधिकारलाई चाहिँ के छ अपहरित गर्नुभएको थियो र न्यायिक प्रक्रियालाई प्रदूषित गर्नुभएको थियो, दूषित तुल्याउनु भएको थियो। त्यसकारण के छ भने अब एउटा आशा गरौँ कि अब एउटा सुधारको प्रक्रिया अब चाहिँ सुरु भयो, तर अब यो एकै दिनमा हुनेवाला छैन, किनभने यति धेरै यो व्यतिथिहरू छ। उहाँकै कारणले ल्याएका सबै कूडा कर्कट सफा गर्नु पनि धेरै समय लाग्छ। त्यसमा पनि अब उहाँ त एउटा फ्याक्टर मात्रै हो, त्यहाँ चाहिँ के छ भने मिसगभर्नेन्सको, करप्सनको अब त्यस्ता कैयौँ अदृश्य चोलेन्द्रहरू पनि छन् न्यायपालिकामा। बिचौलियाहरूको जुन सञ्जाल उहाँले स्थापित गर्नुभएको छ यो एक दिनमा तोडिनेवाला छैन र त्यो चाहिँ झाँगिसकेको छ। त्यस कारण के छ भने त्यो जुन न्यायपालिकाको जुन माफियाकरण भएको छ, जुन बिचौलियाकरण भएको छ, जुन चाहिँ न्यायिक प्रक्रियालाई प्रदर्शित गर्ने काम भएको छ, त्यो एक दिनमा ओभरनाइट चाहिँ यो जानेवाला छैन। तर एउटा कुरा के छ भने त्यसको सुरुवात चाहिँ भयो, सुधारको प्रक्रिया चाहिँ के छ भने हेज बिन इनिसिएटेड। त यस कारण के छ भने हामी अब अहिले चाहिँ के छ भने नाउ यु आर इन ए राइट डिरेक्सन, अब हामी सही बाटोमा छौँ। तर सही बाटोमा उभिनु मात्रै गन्तव्यमा पुग्नु त होइन, तर गलत बाटोबाट हिँड्यो भने कहीँ पनि पुगिँदैन। अब सही बाटोमा तपाईँले बिस्तारै हिँडे पनि त पुगिन्छ नि त। त एटलिस्ट पनि के छ भने सही बाटोमा अहिले हामीले खुट्टा टेकेका छौँ, तर सुधारको प्रक्रिया चाहिँ के छ भने धीमा गतिमा होइन, यो चाहिँ तीव्र गतिमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँ आइदिनु भयो, धेरै कुरा बताउनुभयो यो महाभियोगको विषयमा, यसको लागि धन्यवाद छ। नमस्कार। थ्याङ्क यू सो मच, मलाई निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।